सम्माननीय सभामुख महोदय, आज म आर्थिक वर्ष 81-82 को बजेटमाथिको सिद्धान्त र प्राथमिकता सम्बन्धी छलफलमा यस गरिमामय संसदमा आफ्ना धारणाहरू राख्न गइरहेको छु। यस गरिमामय संसदमा उभिएर आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका सन्दर्भमा बोलिरहँदा मैले विगत 20 वर्षदेखि नेपाली अर्थतन्त्र, आर्थिक विकास र बजेटका सम्बन्धमा कस्तो सोच प्रस्तुत गर्दै आइरहेको छु भन्ने श्रृङ्खलालाई पनि जोड्न गइरहेको छु। किनभने आर्थिक विकासका दृष्टिकोणले 20 वर्षको समय भनेको निकै महत्त्वपूर्ण कालखण्ड हो। हाम्रा छिमेकी मुलुकहरू विश्व अर्थतन्त्रको शिखरमा चढेको र विश्वका उदयमान अर्थतन्त्रहरूले फड्को मारेको समय पनि यही नै हो। नेपालको सन्दर्भमा 62-63 को राजनीतिक परिवर्तनपछि राजनीतिक एजेन्डा व्यवस्थापन भई आर्थिक विकासको यात्रा प्रारम्भ हुनुपर्ने मान्यता राखिएको यही समय हो, जसलाई नयाँ नेपालको नामाकरण समेत गरिएको थियो। मैले आफ्नो आर्काइभ पल्टाउँदा 2061 सालमा नेपाल उद्योग परिसङ्घद्वारा आयोजित डबल जीडी ग्रोथ सम्बन्धी आर्थिक सम्मेलनमा 2 अङ्कको आर्थिक वृद्धि दर सम्भव छ भनेर प्रस्तुत गरेको डकुमेन्ट फेला पारे। त्यति बेला पनि नेपाली आर्थिक रूपमा शिथिल अवस्थामा थियो। लोकतान्त्रिक व्यवस्थाको घाँटी निमोठिएको त्यो समयमा आर्थिक वर्ष 58-59 मा आर्थिक वृद्धि दर ऋणात्मक रहेको पृष्ठभूमिमा मैले नेपालको दोहोरो अङ्कको वृद्धि दर हासिल गर्ने सम्भव छ भन्ने आधारहरू प्रस्तुत गरेर देशमा नयाँ आशा र उत्साह जगाउने प्रयास गरेको थिएँ र जसलाई अर्थतन्त्रका स्टेक होल्डरहरूले सकारात्मक रूपमा अपनत्व लिएका थिए। यही बीचमा देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा परिणत भयो। 2064 सालमा पहिलो पटक संविधान सभाको निर्वाचन भयो र 10 वर्षे सशस्त्र युद्धबाट शान्ति प्रक्रियामा आएको नेकपा माओवादी संसदको सबैभन्दा ठुलो दल बन्दै सरकारको नेतृत्वमा पुग्यो। हालका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक प्रधानमन्त्री बन्नुभयो। 2065 साल भदौ 15 गते सिएनआईले आर्थिक सम्मेलनको आयोजना गरेको थियो। उक्त सम्मेलनमा मैले हरेक नेपालीको मासिक आय 12,000 एक राष्ट्रिय सङ्कल्प विषयक विस्तृत प्रतिवेदन प्रस्तुत गर्दै नेपाल अब तीव्र आर्थिक विकासको चरणमा प्रवेश गर्न सक्छ, राजनीतिक एजेन्डाहरू व्यवस्थापन भएकोले सरकार आर्थिक विकासको एजेन्डालाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ भन्ने मार्गचित्र पेश गरेको थिए। मलाई सम्झना छ, सम्माननीय प्रधानमन्त्री प्रचण्डको प्रधानमन्त्रीका रूपमा पहिलो औपचारिक कार्यक्रम पनि यही नै थियो। नयाँ नेपालको नयाँ घन्किरहेको त्यो समयले आर्थिक विकासको रफ्तारलाई समात्नेछ भन्ने विश्वासका साथ मैले दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्न निम्न अनुसारका स्पष्ट आधारहरू पनि प्रस्तुत गरेको थिएँ। कृषिको व्यावसायीकरण, वन्य उद्योगलाई प्राथमिकता फिनल्यान्डले जस्तै, वैदेशिक रोजगारी 10 लाखबाट 50 लाख पुर्याउने, जलविद्युतको विकास 10 वर्षमा 10,000 मेगावाट उत्पादन गर्ने, पर्यटन वार्षिक 20 लाख पर्यटक भित्राउने, उत्पादनशील क्षेत्र विशेष आर्थिक क्षेत्र स्पेशल इकोनोमिक जोनहरूको विकास प्रोडक्ट स्पेसिफिक र सेक्टर स्पेसिफिक बनाउने। आज म 15 वर्षपछि संसदमा उभिएर बोल्दै गर्दा त्यति बेलाका प्राथमिकता अहिले पनि उही नै छन्। व्यावसायिक कृषिको नारा नीतिमा मात्र सीमित भएर बसेको छ। खेतका गराहरूमा आउनै सकेनन्, जसका कारण दाल, भात र तरकारीमा समेत हामी परनिर्भर बनिरहेका छौँ। वनजन्य उद्योगको अवधारणालाई बाहिर ल्याउनै सकिएनौँ। 10 वर्षमा 10,000 मेगावाट जलविद्युतको नारा चुनावी घोषणापत्रहरूमा मात्र दोहोरिरहे। भारतले 10,000 मेगावाट विद्युत खरिद गर्ने सहमति जमाउँदा समेत हामीसँग हाल 1,000 मेगावाट विद्युत पनि निर्यात गर्न सक्ने अवस्था छैन। उत्पादनशील उद्योगहरू प्रत्येक वर्ष खुम्चिँदै गएको स्थितिमा कुनै बेला जिडिपीमा 13% सम्मको योगदान गर्ने यो क्षेत्र अहिले 5% मा सीमित छ। यस अवधिमा वैदेशिक रोजगारीमा जाने युवाको सङ्ख्या भने उच्च दरले वृद्धि भएको सबैलाई जानकारी नै छ र यिनै युवाले पठाएको रेमिटेन्सले नेपाली अर्थतन्त्रको चक्र रेमिटेन्स, आयात र राजस्व चलिरहेको छ। अहिले राष्ट्र ढिकुटीमा वैदेशिक मुद्राको सञ्चित बलियो बन्नुमा वैदेशिक रोजगारीमा गएका यिनै युवाहरूको योगदान हो। यति धेरै मात्रामा रेमिटेन्सलाई हामीले उत्पादनमूलक क्षेत्रमा पुनर्लगानी गर्न नसक्नु अत्यन्तै दुःखद स्थितिको परिचय हो। पर्यटनका बारेमा धेरै चर्चा गर्दा धेरै नयाँ गन्तव्य खोल्न नसक्नु,
निर्माण सम्पन्न भएका भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई समेत प्रयोग गर्न नसक्नु र लुम्बिनीमा पर्यटन प्रवर्धन गर्न नसक्नु जस्ता जटिल समस्याहरू यथावत नै छन्। म विगत 35 वर्षमा नेपाली अर्थतन्त्रका खुसीका दिनहरूलाई पनि आज स्मरण गर्न चाहन्छु। 2048 सालमा नेपाली काङ्ग्रेसको सरकारले आर्थिक सुधार गरी खुला बजार अर्थतन्त्रको नीति अवलम्बन गरेपछि देशको अर्थतन्त्रमा उत्साहको स्थिति भएको थियो। आर्थिक वृद्धि दर 7% पुगेको थियो। निर्यात दोब्बर बनेको थियो। देशमा बहुराष्ट्रिय कम्पनीहरू डाबर, लिबर, कोलगेट जस्ता कम्पनीहरू आएका थिए। देशभित्र कार्पेट गार्मेन्ट उद्योगहरूको विस्तार भएको थियो र त्यो उत्साह नेपाली अर्थतन्त्रले फेरि आजसम्म गर्न पाएको छैन। 2048 सालको आर्थिक उदारीकरण मार्फत सुरु गरिएको सुधारले मुलुकमा निजी क्षेत्रको संस्थागत विकास हुन सकेको हो। सोही नीतिको फलस्वरूप मुलुकमा दूरसञ्चार, बैंक तथा वित्तीय क्षेत्र, हस्पिटालिटी, यातायात तथा हवाई उड्डयन, सूचना प्रविधि, शिक्षा र स्वास्थ्य क्षेत्रले ठुलो फड्को मारेको हो। यस नीतिले कुल गृहस्थ उत्पादनको झन्डै 35% हिस्सा ओगट्ने यी क्षेत्रहरू नयाँ ढङ्गले राष्ट्रमा विकास भए। हामी 3 दशक अघिको आर्थिक सुधारको भरमा अर्थतन्त्रलाई आज पनि चलाइरहेका छौँ। त्यसपछि दोस्रो चरणको सुधारलाई अगाडि बढाउनु पर्ने थियो, बढ्न सकेन। नयाँ क्षेत्रहरूको पहिचान गर्दै त्यसको विकास गर्न सक्नुपर्ने थियो। दोस्रो चरणको सुधार मार्फत हामीले डिजिटल प्रविधि, बायोटेक, फार्मा जस्ता टेक बेस्ड इन्डस्ट्रीमा जानु पर्थ्यो। त्यसो गर्न सकेको भए हामी माइक्रोसफ्टदेखि एमाजोनसम्मको आधुनिक विकाससँग आफूलाई जोड्न सक्थ्यौँ। सोही अवधिमा सिङ्गापुर, हैदराबाद र सिलिकन भ्याली जसले गरेको जस्तै नयाँ ढङ्गको विकास पनि नेपालले गर्न सक्थ्यो होला। तर सोही सुधारको ब्याज मात्रै खाएर बस्ने काम भएको र यस अवधिमा विश्व अर्थतन्त्रको दिशा नै युटर्न भएको स्थिति छ। डिजिटल वर्ल्डका कारण र त्यसमा पनि आर्टिफिसियल इन्टेलिजेन्सका कारण साथसाथै नवप्रवर्तनका विभिन्न परियोजनाका कारण हाम्रा माझ छन् र नेपाल यसको अभिन्न अङ्ग बन्न सक्ने सम्भावनामा छ। तर पनि हामीले त्यसबाट कुनै लाभ लिन सकेका छैनौँ। म 2080 सालमा उभिएर 15 वर्ष अगाडि 2065 सालको अर्थतन्त्रलाई एकचोटि निहाल्न चाहन्छु के ताकि हामीले यो अवधिमा के कति प्रगति हासिल गर्न सक्यौँ भन्ने तथ्य थाहा पाउन सकौँ। 2065 सालमा कुल गृहस्थ उत्पादनको आकार $52.85 बिलियन थियो भने हाल उक्त आकार वृद्धि भएर $45 बिलियन पुगेको छ। यसमा निजी क्षेत्रको भूमिका अग्रणी रह्यो र करिब 80% लगानी निजी क्षेत्रको रहेको छ। 2065 सालमा आर्थिक वृद्धि दर 3.5% थियो भने 2080 सालमा आइपुग्दा समेत 3.9% भन्दा बढी बढ्न सकेन, किनकि सरकारी खर्च पंक्तिको दुरावस्था र चाहिँ डेभलपमेन्ट प्रोजेक्ट्सहरूलाई अगाडि बढाउन सक्ने हाम्रा कमजोरीहरूले यो अत्यन्त न्यून स्तरको चाहिँ डेभलपमेन्ट जीडीपी को ग्रोथलाई इङ्गित गर्दछ। 2065 सालमा साक्षरता 55% थियो भने 2080 सालमा अझै पनि 76% भन्दा माथि बढ्न सकेको छैन। 65 सालमा गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या 25% थियो भने 2080 सालमा अझै 20% भन्दा तल झर्न सकेको छैन। 2065 सालमा पर्यटक आगमन 5 लाख थियो भने 2080 सालमा बल्ल बल्ल 10 लाख पुगेको छ। 2065 सालमा वार्षिक 4 लाख नेपाली वैदेशिक रोजगारीमा जान्थे। 2080 सालमा वार्षिक 8 लाख नेपाली रोजगारीमा जान थालेका छन्। यसले देशको रोजगारीको स्थानीय स्तरमा रोजगारीको स्थितिको प्रष्ट चित्र देखाउँदछ। माथिको तथ्याङ्कले के देखाउँछ भने विगत 15 वर्षमा समयको अन्तरालमा हुने र अन्तर्राष्ट्रिय ट्रेन्डबाट प्रभावित हुने क्षेत्रहरू बाहेक हाम्रो आफ्नै क्षमताले आर्थिक विकासमा हामीले खास केही गर्न सकेनौँ। त्यति बेलाका हाम्रा प्राथमिकताहरू अहिले पनि लगभग उस्तै अवस्थामा छन्। 2061-65 मा हामीले गरेको प्रक्षेपणको तुलनामा हामी अगाडि बढ्न सकेनौँ। म अब हाम्रो अर्थतन्त्रमा रहेका चुनौती र सम्बोधन गर्नुपर्ने विषयलाई म निम्न 9 बुँदामा संक्षिप्त चर्चा गर्न चाहन्छु। अल्प विकसित गरिबी, बेरोजगारी, परनिर्भरता र असमानता अर्थतन्त्रका क्रोनिक समस्या बनेका छन्। सरकार बाहिर क्षेत्रले राम्रो गरिरहेको छ, तर सरकारले गर्नुपर्ने काम विकास खर्च, राजस्व सङ्कलन, लगानी प्रवर्धन
रोजगारी सृजना, शिक्षा, स्वास्थ्य जस्ता सामाजिक सेवा आदिमा निराशाजनक अवस्था छ। युवाहरूको विदेशी क्रम जारी छ। यसले बजारको समग्र माग घटाएको छ। आर्थिक मन्दीबाट अर्थतन्त्र गुज्रिरहेको छ। आन्तरिक र बाह्य लगानी सङ्कुचित भएको छ। आर्थिक मन्दी र निराशाले लगानीबाट प्रतिफल प्राप्त हुने विश्वास गुमेको छ। बैंकको ब्याज दर केही मात्रामा घटेको छ, तर कर्जा प्रवाह अवरुद्ध बनेको छ। बैंकमा तरलता थुप्रिएर बसेको छ। सार्वजनिक ऋणको समाब्याज भुक्तानीको दायित्व उच्च बन्दै गएको छ। कुल पुँजीगत खर्चभन्दा समाब्याज भुक्तानीमा खर्च गर्नुपर्ने बजेट धेरै पुगेको छ। निर्यातभन्दा आयात 13 गुणा बढी छ। चालु खर्चको वृद्धि दर उच्च र पुँजीगत खर्च न्यून बन्दै गएको छ। चालु आर्थिक वर्षको बजेटको मध्यावधि समीक्षाका अनुसार चालु खर्च 44% पुग्दा पुँजीगत खर्च 21% मात्र सीमित भएको छ। कुल गृहस्थ उत्पादनमा उत्पादनमूलक क्षेत्रको हिस्सा भारत, बङ्गलादेश र श्रीलङ्कामा 20% भन्दा माथि रहने गर्दछ र नेपालमा भने यसको प्रतिशत अझै 5% मा सीमित छ। म हाम्रो विकास अवधारणामा रहेका केही समस्या जुन हरेक लगानीकर्ताले बेहोरिरहेका छन् त्यसका बारेमा संक्षिप्त चर्चा गर्न चाहन्छु। हाम्रो विकासको अवधारणामा हामी अहिले पनि प्रष्ट छैनौँ। हामी गोरु चुट्ने, हलो अड्काउने विकास लिएर अगाडि नीति लिएर अगाडि हिँडिरहेका छौँ। हामी हाइड्रो बनाउने लाइसेन्स दिन्छौँ, तर हाई टेन्सन लाइनमा बिजुली जोड्न नसक्ने वातावरण बनाइदिन्छौँ। सिमेन्ट उत्पादन गर्ने लाइसेन्स दिन्छौँ, तर चुन ढुङ्गा निकाल्न नसक्ने अवस्था बनाइदिन्छौँ। सडक बनाउन बजेट छुट्याउँछौँ, तर सडक बनाउने ठाउँमा रुख काट्न प्रतिबन्ध लगाउँछौँ। अहिले आम नागरिक र विशेष गरी युवाहरू निराश छन्। उनीहरू निराश हुनुको कारण राजनीतिक भागभण्डा नपाएर होइन, आर्थिक विकासको दुरूह अवस्थाले हो। त्यसैले हामीले तत्काल आम नागरिक र युवाहरूलाई आशावादी बनाउनु र देशको अर्थतन्त्रलाई सबल बनाउँदै आर्थिक विकासको बाटोमा अगाडि बढाउनु पर्दछ। त्यसका लागि हामीले निम्न काममा फोकस गर्नुपर्दछ भन्ने मेरो विश्वास हो। विकास परियोजना कार्यान्वयनमा उदेक लाग्दो अवस्था, उदाहरणका रूपमा मेलाम्ची, फास्ट ट्र्याक, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, सिक्ता सिँचाइ, नारायणगढ बुटवल सडकलाई अन्त्य गर्दै विकास परियोजनालाई तीव्र गतिमा कार्यान्वयन गरेर देखाउने, सरकारको चालु खर्च घटाउने, पुँजीगत खर्च बढाउने, बजेटमा पुँजीगत खर्चको अंश 50% पुर्याउने रणनीति लिने, विनियोजित पुँजीगत खर्च समयमा खर्च गर्ने अनिवार्य व्यवस्था मिलाउने, विकास परियोजना कार्यान्वयन गर्ने र कार्यान्वयन गर्न नसक्ने कर्मचारीलाई पुरस्कार र दण्डको व्यवस्था गर्ने, प्रशासनमा राजनीतिकरणको अन्त गर्ने, महत्त्वपूर्ण परियोजनाका जिम्मेवारीमा रहेका कर्मचारीलाई सरकार परिवर्तन हुने बित्तिकै हेरफेर गर्ने काम रोकिनु पर्दछ। लगानीकर्ता प्रतिको नकारात्मक सोचको अन्त्य गर्ने, उनीहरूप्रति सम्मानजनक व्यवहार गर्ने, वर्तमान अवस्थामा समस्यामा रहेका निर्माण व्यवसायी, निर्माण सामग्री, ठुला लगानी भएका तर खस्कनै गएका उद्योग र परियोजनाहरूको रिभाइभल गर्ने। अहिलेको क्रममा देखेका दुईटा म विकराल समस्यातर्फ पनि यो सदनको ध्यान आकृष्ट गराउन चाहन्छु। 7% अनुपातको मूल्य वृद्धि। मैले आज प्रस्तुत गरेको 20 वर्षको कालखण्डमा आम नेपाली जनताले खेपेको सबैभन्दा ठुलो मर्कामध्ये मूल्य वृद्धि पनि पर्दछ। नागरिकको भान्साले आजको अर्थतन्त्रलाई प्रष्ट पार्छ। भनिन्छ पिपुल्स किचन एक्सप्लेन द करेन्ट इकोनोमी। म स्मरण गराउन चाहन्छु, केही समय अगाडिसम्म हामी भन्दै थियौँ अर्थतन्त्र लयमा फर्कँदैछ, तर म यहाँ एउटा डरलाग्दो तथ्याङ्क प्रस्तुत गर्न चाहन्छु। विगत केही समय अगाडि नेपाल उद्योग परिसङ्घले सार्वजनिक गरेको सर्वेक्षण अनुसार 2 वर्ष अगाडिको तुलनामा बजारमा समग्र माग 36.93% घटेको छ। माग घट्नु भनेको वस्तु तथा सेवाको उपभोग घट्नु हो। सोही अध्ययन प्रतिवेदन अनुसार नेपालमा 52.32%ले उद्योगीले नयाँ लगानीका योजनाहरू स्थगित गरेका छन्। सामान्य सभामुख महोदय, निजी क्षेत्रले लगानी नगरी रोजगारी वृद्धि हुँदैन। रोजगारी वृद्धि नभई मागमा वृद्धि गर्न सकिँदैन। अर्थतन्त्रको चुरो विषयलाई हामी सबैले किन बुझ्न हिचकिचाइरहेका छौँ? हामी समस्याग्रस्त मात्रै होइन, विविध आरोह र अवरोहका बीच हामीले केही क्षेत्रमा प्रगति हासिल गरेका छौँ, केही क्षेत्रमा सम्भावनाहरू चाहिँ पहिचान भएका छन् र केही क्षेत्रमा हामीले थोरै प्रयत्नबाट पनि ठुलो फड्को मार्न सक्ने सम्भावनाका क्षतिहरू देखा परेका छन्। सर्वप्रथम म हाम्रा आँखा अगाडिका सम्भावनाहरूका बारेमा म चाहिँ चर्चा गर्न चाहन्छु।
स्थानीय सरकारहरूको क्षेत्र पहिचान, यो हामीमध्ये थोरैले पहिचान गरेको क्षेत्र हो भन्ने मलाई लाग्दछ। स्थानीय सरकारहरू संहिताका सबैभन्दा उज्याला पक्षहरू हुन्। कुनै एउटा निकायलाई स्वायत्त अधिकार दिँदा कसरी उसैले राम्रो काम गर्न सक्दछ भन्ने उदाहरण पनि उनी हुन्। विगत 7 वर्षको स्थानीय सरकारको अभ्यासबाट नेपालका लगभग सबै स्थानीय सरकारहरूले अब कुन क्षेत्रमा कुन प्रकारको पुँजी, जस्तै भौतिक पुँजी, मानव पुँजी, सामाजिक पुँजीमा लगानी गर्दा कुन नयाँ क्षेत्रमा केन्द्रित हुँदा आर्थिक संरचनामा नै आमूल परिवर्तन गर्न सकिन्छ भन्नेमा धेरै अनुभवजन्य ज्ञान प्राप्त गरेका छन्। जब म मेरो निर्वाचन क्षेत्र जान्छु, पालिकाका प्रमुखहरू आफ्नो पालिकालाई कसरी विकसित गर्न सकिन्छ भन्ने बारेमा धेरै नै प्रष्ट भएको पाउँछु। अहिले स्थानीय सरकारले खेपिरहेको बजेट अभावलाई अन्त गर्नुपर्दछ। विकास परियोजनामा साधारण खर्चमै सिलिङ तोक्ने र त्यस्ता परियोजनाको निर्माण स्थानीय तहलाई हस्तान्तरण गर्नुपर्दछ। नेपाल आजको मितिमा अमेरिकामा विदेशी विद्यार्थी पठाउने देशमा 12औं नम्बरमा पर्दछ। त्यसैगरी हाम्रा युवाहरूले अन्य धेरै विकसित देशहरूमा पनि उच्चशिक्षा हासिल गरिरहेका छन्। उनीहरूलाई देश फर्काउन सकियो भने नवीनतम सोचका साथ उद्यमशीलता विकासमा ठुलो फड्को मार्न सकिन्छ। तर हामीले हाम्रा विद्यार्थीहरूलाई नेपालमै वर्ल्ड क्लास एजुकेसनको व्यवस्था मिलाउनेतर्फ ध्यान दिनुपर्छ। विश्वका नाम चलेका विश्वविद्यालयलाई उनीहरूको सहकार्यमा नेपालमा नै ल्याउन सकियो भने नेपाललाई शैक्षिक हब बनाउन सकिन्छ। समयको अभावलाई दृष्टिगत गर्दै म यही क्रममा यो प्रजातन्त्रको पुनर्स्थापनापछि तत्कालीन 2048 साल ताका नेपाल सरकारले खुला बजार अर्थतन्त्र, निजीकरण र आर्थिक उदारीकरणमा जाने आर्थिक नीति अवलम्बन गरेपछि राज्यको स्वामित्वमा रहेका संस्थानहरूको निजीकरण प्रक्रिया सुरु भएको विषयमा आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। सरकार आफैले चलाइरहेका उद्योगहरूको सञ्चालनमा बेहोर्नु परेको आर्थिक भारलाई क्रमशः घटाउँदै लैजाने उद्देश्यले प्रथम चरणमा बाँसबारी छालाजुत्ता कारखाना, भृकुटी कारखाना र हरिसिद्धि इँटा टायल कारखाना गरी 3वटा सरकारी उद्योगको निजीकरण गर्ने निर्णय सरकारले गरेको थियो। बाँसबारी छालाजुत्ता कारखाना लिमिटेडसँग च्याम्पियन फुटवेयर लिमिटेडमा कारखानाको नाममा भएको 25% सेयर समेत लिलामी मार्फत बिक्री गर्ने तत्कालीन नेपाल सरकारको निर्णय अनुसार लिलामीको दोस्रो सूचनामा उत्कृष्ट प्रस्ताव पेश गर्ने शेयरधारीलाई प्रचलित निजीकरण कानुन बमोजिम सेम हस्तान्तरण भएको थियो। यस्तो नितान्त आर्थिक विषय राजनीतिक विषय बन्नु आफैमा दुःख लाग्दो विषय भएको मैले अनुभव गरेको छु। म विगत 45 वर्षदेखि नेपाललाई आर्थिक रूपमा सम्पन्न बनाउने अभियानमा सक्रियतापूर्वक क्रियाशील छु। नेपाललाई आर्थिक रूपमा सम्पन्न बनाई विश्वमा नेपालको गौरव बढाउन सकिन्छ भन्नेमा गहिरो विश्वासले गर्दा मलाई यो बाटोमा डोराइरहेको छ। म आफ्नो उद्यम व्यवसायका माध्यमबाट होस्, निजी क्षेत्रका नेतृत्वदायी संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल उद्योग परिसङ्घको अध्यक्ष रूपमा होस् वा राजनीतिका माध्यमबाट मेरो एकमात्र उद्देश्य नेपाललाई आर्थिक रूपमा सम्पन्न मुलुकका रूपमा स्थापित गर्ने हो। मैले मेरो जीवनकाल विकास केन्द्रित अभियानमा बिताएको छु। देशले लामो समयदेखि प्रतीक्षा गरिरहेको विषय पनि यही नै हो। यसलाई पार्टीगत रूपमा विरोध वा समर्थनको विषय बनाइनु हुँदैन भन्नेमा कसैको पनि विमति रहने छैन भन्नेमा पनि म उत्तिकै विश्वस्त छु। पश्चिम नवलपरासीको नागरिकले मलाई प्रतिनिधि सभा सदस्यमा सहज निर्वाचन गर्नुको पछाडि पनि मेरो विकासप्रतिको यही प्रतिबद्धता नै मुख्य आधार हो भन्ने मैले महसुस गरेको छु। मान्य सदस्य, निर्धारित समय सिद्धियो। अन्त्यमा मैले सिध्याउनै लागे अन्त्यमा सबैले गम्भीरतापूर्वक समीक्षा गर्न जरुरी छ के हाम्रो राजनीति प्रशासनिक संरचना र संस्कार र क्षमतामाथि भने झैँ नयाँ क्षेत्रको पहिचान र त्यसको दीर्घकालीन योजना सहितको कार्यान्वयनको लागि तयार छैन भने त्यो सबै गराउने जिम्मा यो सम्मानित सदनको हो। सदनले पनि खुला हृदयका साथ सदनसँग संवाद गर्न सक्नुपर्दछ र सदनले त्यसका नेतृत्वदायी भूमिका खेल्नु पर्दछ भन्ने मान्यताका साथ मेरा भावनाहरूलाई यही बिट मार्दछु। धन्यवाद। जय नेपाल। मान्य सदस्य श्री जुली कुमारी महतो, समय 8 मिनेट। त्यस पछाडि मान्य सदस्य श्री महेन्द्र बहादुर शाही।